हेलो गाइस, वेलकम बैक टू द चैनल। आज को इस भिडियो में हामी लोकी एपिसोड 5 को बारे में विस्तृत रूप में कुरा गर्न गइरहेका छौं। भिडियो में जानु भन्दा पहिला यदि तपाई यो चैनल में नया हुनुहुन्छ अथवा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है। ल अब लागौं हाम्रो लोकी एपिसोड 5 तर्फ। एपिसोड सुरु गराइन्छ टिभीको भित्र टाइमलाइन मोनिटरलाई देखाउँदै, जसमा हामी ओक आइल्यान्ड नोभा स्कोसिया भन्ने देख्न सक्छौँ। मेबी यो चाहिँ ओक आइल्यान्डमा मिस्ट्रीबाट इन्सपायर हुनुपर्छ। अनि त्यसपछि हामीलाई डेस्ट्रोइड टाइमलाइन अथवा वोइडमा देखाइन्छ। अनि त्यहाँ हामी एउटा ओल्ड एभेन्जर टावरमा क्याङ लेखेको देख्छौँ। कमिक्समा चाहिँ यो कम्पनी त्यो हो जसलाई टोनिक स्टार्कले एभेन्जर्स टावर बेचेको थियो, अनि यो क्याङ द कन्क्वेररसँग पनि जोडिएको छ। त्यस भोइडमा लोकीको अरू भेरियन्ट्सहरूले लोकीलाई बच्नु छ भने हामीसँग हिँड, नत्र भने एलियटले तिमीलाई आफ्नो डिनर बनाउँछ भन्छ। कमिङमा पनि एलियट भन्ने क्यारेक्टर चाहिँ छ, जो चाहिँ ट्रान्स टेम्पोरल क्लाउड हो, जसले जुन कुरा छोयो त्यसलाई नै सर्वनाश गरिदिन्छ। कमिङमा चाहिँ यो भिन्न भिन्न टाइमलाइनमा देखिन्छ र डाइमेन्सनबाट सर्न नि सक्छ। एकचोटि यसले क्याङको डाइमेन्सनलाई नै थ्रेटन गरिएको थियो तर कमिकमा, तर एमसियुमा चाहिँ मेबी क्याङले एलियट्सलाई क्याप्चर गरेर आफ्नो गार्डक बनाएको हुनसक्छ। एपिसोडमा एलियट्सलाई पर्पल कलर देखाइएको छ, जुन चाहिँ कमिक एक्युरेट नै छ। सिल्भीले चाहिँ यता रवनालाई क्वेसन गरिरहेको हुन्छ, अनि त्यहाँ हामी थाहा पाउँछौँ कि रवनाले पनि टिभीए पछाडिको मान्छेलाई खोजिरहेको हुन्छ। अब रवनाले टिभीएलाई प्रोटेक्ट गर्न हो कि त्यो टिभीए पछाडिको मान्छेलाई मार्न खोजिरहेको हो भन्ने कुरा चाहिँ अलिक प्रष्ट छैन। यति बेला रवनाले कसरी प्रुनिङले काम गर्छ भनेर हाम्रो सिल्भीलाई बुझाइरहेको हुन्छ, र यति बेला नै हामीले थाहा पाउँछौँ कि प्रुन गरेको मान्छे इन्ड अफ टाइममा पुग्छ न कि मर्छ। अनि टिभीको मान्छेहरू आउँछन् त्यहाँ, अनि सिल्भीले आफूलाई नै प्रुन गरिदिन्छन् अनि भोइडमा पुग्छन्। हामी त्यहाँ एउटा सिनमा एलो ज्याकेट हेलमेट देख्न सक्छौँ, जुन चाहिँ स्ट्रेन्ज भोइडमा तानिएको थियो एन्डम्यानको अन्तिममा। अनि एउटा मिसाइल नै देख्न सक्छौँ, जुन चाहिँ ह्याङ्कपिनले डिसार्म गरेको थियो। त्यसको नजिकै थानोस कप्टर पनि मजाले देख्न सकिन्छ। अनि लोकी र लोकीको भेरिएन्टहरू एउटा भूमिगत स्थानभित्र जान्छन्। त्यहाँ हामी मियोनेर देख्छौँ, जुन चाहिँ कुनै टाइमलाइनबाट आएको हुनसक्छौँ। हामी यहाँ थ्रग एके थरको फ्रग भर्जन नै देख्न सक्छौँ, जुन चाहिँ एउटा भाडुभित्र हुन्छ। अलि निहालेर हेर्ने हो भने हामी त्यहाँ T365 लेखेको देख्न सक्छौँ, जुन चाहिँ थर द अलमाइटी 365 रिलेटेड हुनुपर्छ, जहाँ फर्स्ट टाइम यो क्यारेक्टरको फुल एपियरेन्सलाई देखाइएको थियो। भित्र गइसकेपछि एकातिरको कुनामा हामी पोलिबेयर्स आर्केड क्याबिनेट देख्छौँ। यसमा चाहिँ धेरै कन्सपिरेसी थ्योरीहरू बनेको छ, अनि यस्तो साँच्चीकै थियो कि नाइ भन्ने कुरामा नि धेरै विवादित छ। इन्टरनेटमा सर्च गर्ने हो भने यो गेम बक्सहरूले सामूहिक सम्मोहन र मस्तिष्क नियन्त्रण गर्न सक्ने क्षमतालाई उल्लेख गरेको पाइन्छ। त्यसपछि लोकी र लोकीको भेरिएन्टहरू कुरा गर्न थाल्छन्। त्यहाँ सबैको टाइमलाइनको कुरा अलिअलि खुलाइन्छ। लोकीको भेरिएन्टको ओरिजिनहरू कमिकभन्दा अलि फरक हुन्छ कि लोकीले त्यहाँ रुल गर्छ, किनभने उसले आफ्नो टाइमलाइनमा थोरलाई मारेको हुन्छ, जुन कि लोकीको नेक्सस इभेन्ट पनि हुन्छ। अनि सबैले आफ्नो टाइमलाइनमा थोरलाई मार्न खोजेको हुन्छन्, तर सबै असक्षम हुने भएकाले कि लोकीलाई रुल गर्न दिएको हुनुपर्छ। क्लासिक लोकी चाहिँ जब थानोसले मार्न खोजेको हुन्छ त्यति बेला आफ्नो फेक मृत्यु देखाउँछ र आफू एक्लै बस्न थाल्छ एउटा सोलिट्युड प्लानेटमा। त्यति बेला उसले थोरलाई म्यास गर्छ र फर्किने सोच बनाउँछ, र एसगार्ड फर्किन खोज्दा उसको नेक्सस इभेन्ट क्रिएट हुन्छ अनि टिभीले उसलाई पक्रिन्छ। पोस्टफुल लोकी चाहिँ यत्तिकै मैले इन्फिनिटी स्टोन पाएँ अनि क्याप्टन अमेरिका र आयरन म्यानलाई मारेको भनेर गफ दिन्छ, जुन चाहिँ 100% झुट हुन्छ। लास्टमा एलिगेटर लोकीले चाहिँ गलत बिरालो खायो भनेर नेक्सस इभेन्ट बन्छ भनेर भनिन्छ। त्यति बेला लोकीले एलियटलाई मार्छु र मलाई हेल्प गर भन्छ भेरिएन्ट लोकीहरूलाई, जसमा सबै हाँस्छन् र लोकी त्यहाँबाट बाहिर जान लाग्छ। त्यहाँबाट निक्लिँदा लोकी आफ्नो अरू थुप्रै भेरिएन्टहरूलाई देख्छ, जसमा प्रेसिडेन्ट लोकी पनि हुन्छ। बोस्टफुल लोकीले चाहिँ अरूलाई
धोका दिन्छ र प्रेसिडेन्ट लोकीलाई उनीहरू बस्ने ठाउँको ठेगाना दिएको हुन्छ। प्रेसिडेन्ट लोकीले बोस्टफुल लोकीलाई र प्रेसिडेन्ट लोकीलाई नि अरू लोकी फोर्सले धोका दिन्छ र एलिगेटर लोकीले प्रेसिडेन्टको हात खाइदिन्छ। अनि हाम्रो लोकी खेत लोकी ओल्ड लोकी र एलिगेटर लोकी त्यहाँबाट निस्किन सफल हुन्छन्। यति बेला उनीहरू निराश हुन्छन्, आफूले अरूलाई धोका दिने बानी सम्झेर, अनि रियलाइज गर्छन् कि जब जब उनीहरू कोसिस गरेर आफूलाई अलि राम्रो बनाउन खोज्छन् तब तब उनीहरूलाई भोइडमा पठाइन्छ। र यति बेला हाम्रो लोकी हिरोवाला डायलग हान्छ अनि ओ लोकी र के लोकी हाम्रो लोकीलाई मद्दत गर्न तयार हुन्छन्। सिल्भी पनि भोइडमा आइपुग्छन् र एलियट सिल्भीको पछाडि आउँछ। सिल्भी भाग्दै गर्दा मोबियस पिज्जा कार लिएर आउँछ र सिल्भी त्यही कारमा चढेर मोबियससँग जान्छन्। अनि हामी देख्छौँ कि एउटा सिप जमिनमा खस्छ जुन चाहिँ युएसएस एल्ड्रिज हुनुपर्छ। युएसएस एल्ड्रिज चाहिँ रियल लाइफ सिप हो जुन फिलाडेल्फिया एक्सपेरिमेन्टको पार्ट थियो। अनि सिल्भी र लोकीको रियुनियन देखाइन्छ। यति बेला सिल्भीले एलियटलाई मार्ने लोकीको प्लानलाई बन्द गरेर एलियटलाई इन्चान्ट गर्ने प्लान बनाउँछिन्। अनि लोकी नै सिल्भीसँग जान्छु भन्छ। मोबियस सिल्भीले लिएर आएको टेम्प्याडको मद्दतले टिभीए फर्किन्छ। किड लोकी र ओल्ड लोकी हाम्रो यही घर हो भनेर त्यही भोइडमा बस्ने भन्छन्। किड लोकीले सुनौलो तरबार लोकीलाई दिन्छ जुन चाहिँ एसगार्डको मिस्टिकल वेपन हुनसक्छ। लोकीले चाहिँ एलियटलाई डिस्ट्र्याक्सन क्रिएट गर्न खोज्छ र सिल्भीले यति बेला एलियटलाई इन्चान्ट गर्न खोज्छन्, तर यसले काम गर्दैन। लास्टमा ओल्ड लोकीले पुरै एसगार्ड नै बनाइदिन्छ एलियटलाई डिस्ट्र्याक्ट गर्न। अनि यो देखेर लोकीले रियलाइज गर्छ कि उनीहरू बलियो र तागतिलो छन् उनीहरूले सोचेको भन्दा। अनि लोकी र सिल्भीले हात समात्छन् र सँगै एलियटलाई इन्चान्ट गर्न खोज्छन्। अनि दुईजना सँगै गर्दा उनीहरू एलियटलाई इन्चान्ट गर्न सफल हुन्छन्, तर ओल्ड लोकी भने मर्छ। क्लाउडको पछाडि एउटा पोर्टल जस्तो हुन्छ जसको भित्र एउटा ठुलो मान्छे र टावर देखिन्छ। मेबी यहाँभित्र टिभीएलाई कन्ट्रोल गर्ने मान्छे हुनसक्छ होला। कमिक बुकको टिभीएको ओरिजिनको पछाडि हेर्ने हो भने चाहिँ ह्युरिम्यान हुन हुन्छ जसले टाइम किपर्सलाई बनाएको थियो, र यो ठाउँ नै टाइम र रियालिटीको इन जस्तो देखिन्छ जहाँ एउटा पिस अफ रक र क्यासल छ। तर ह्युरिम्यानको मोटिभ चाहिँ टाइमलाइनलाई प्रोटेक्ट गर्ने थियो। सो मेबी यसमा नेगेटिभ ह्युरिम्यानलाई देखाउन सकिन्छ। अनि सेकेन्ड पोसिबिलिटी भनेको चाहिँ टाइम ट्विस्टर जसलाई चाहिँ ह्युरिम्यान्सले नै बनाएको थियो, तर पछि उनीहरू करप्ट भएर अल्टरनेट टाइमलाइनलाई डिस्ट्रोय गर्न लाग्थे। अनि थर्ड पोसिबिलिटी चाहिँ लोकीको आफ्नै भर्जन नै हुनसक्छ, किनभने म्याक्सिमम् टाइम ट्राभलको मुभीमा हामीले हिरो नै भिलेन देख्ने गरेको छौँ लास्टमा चाहिँ। नेक्स्ट एन्ड मोर प्रोबेबल पोसिबिलिटी चाहिँ क्याङ द कन्करर नै हुनसक्छ, किनभने क्याङलाई मार्वलले अलरेडी साइन गरिसकेको छ जो चाहिँ अपकमिङ एन्डम्यान मुभीमा आउने स्योर भइसक्यो। अनि रबुना नै क्याङको गर्लफ्रेन्ड हुन्छ कमिकमा। अनि अरू धेरै सानसानो कुरा जसले क्याङसँग रिलेटेड कुरालाई देखाइरहेको छ, बट यु नेभर नो मार्वल जे पनि ट्विस्ट एन्ड टर्न आउन सक्छ। सो श्योर हुन हामीले नेक्स्ट एपिसोड हेर्नै पर्छ। सो द्याट्स अल फर टुडे गाइज। इफ यु लाइक द भिडियो प्लिज लाइक कमेन्ट एन्ड सेयर दिस भिडियो। अल्सो बी श्योर टु सब्सक्राइब द च्यानल एन्ड हिट द बेल आइकन। थ्याङ्क यू।